अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य रिन्छेन तामाङज्यू र काभ्रे जिल्लाका अध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका सचिव शालिग्राम मगरज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्लाका अध्यक्ष कमल तामाङज्यू, काभ्रे जिल्लाका सदस्य राजु तामाङज्यू र धुलिखेल नगर सभाका अध्यक्ष हाम्रो सुकमान तामाङज्यू र धुलिखेल नगर सभाका सदस्य ज्ञानु सानु कान्छा तामाङज्यू र कतार प्रवास सभाका प्रवासबाट पाल्नुभएका हाम्रो मान्छे तामाङज्यू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मङ्गोल आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म दुर्गालाल तामाङको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन तेमाल गाउँपालिकाको सभाको तर्फबाट सम्पूर्णमा मङ्गोल मायाले भरेको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। जय मङ्गोल। आज यो देश नेपालमा यो देशको मूलवासी मङ्गोलहरूलाई जुन विभेद गरिएको छ, त्यो विभेदको त्यो अन्याय र अत्याचारको लागि डाक्टर गोपाल गुरुङज्यूले सन् 1972 देखि उहाँले जुन यो चालेको जुन अभियान यो देशको मङ्गोलहरूप्रति गरिएको जुन दमन अन्याय र अत्याचारको विषयमा उहाँले यो विश्वमा धेरैवटा देशमा गएर यो विषयमा अध्ययन गर्नुभयो। धेरैवटा देशहरूको एउटा संविधानदेखि लिएर यो देशको हरेक गाउँ कुना कन्दरा बस्तीहरूमा पुगेर यो देशमा लागेको रोग के रहेछ त, यो देशको मङ्गोलहरूलाई यो देशमा विभेद गरियो, यो देशमा अन्याय र अत्याचार जुन गरियो यो कसले गरिरहेको छ त भन्ने सन्दर्भमा उहाँले यो देशभरि नै नेपाल देशभरि नै उहाँले रिसर्च गर्नुभयो र उहाँले पत्ता लगाउनु भयो। यो देशको असली रोग भनेको हिन्दूवाद र ब्राह्मणवाद चाहिँ उहाँले यो रोग पत्ता लगाउनु भयो र यो देशको त्यो रोगलाई अन्त्य गर्नको निमित्त यो देशको कुनै पनि डाक्टरहरूले यो रोगलाई अन्त्य गर्न सक्दैन। तर फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवाद दर्शनलाई प्रतिपादन गरेर यो मङ्गोलवाद दर्शनले मात्रै यो रोगलाई अन्त्य गर्न सकिन्छ भन्ने जुन अभियानका साथ आज मङ्गोल नेसनल अर्गनाइजेसन जति पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताज्यूहरू यो देशमा गाउँ बस्ती कुना कन्दराहरूमा र आज यो रोसी गाउँपालिकामा पनि आइसकेको स्थिति छ र यो देशमा अब जुन दर्जा हामीलाई दियो यो कसले दियो त, यो विभेद कसले गरिरहेको छ त। हिजो तपाईँ हामीले भोट हालेर शासन सत्तामा पुर्याउँदै गर्दाखेरि एमाले पार्टी, काङ्ग्रेस पार्टी, माओवादी पार्टी, राप्रपा पार्टी भन्नेहरूलाई हामीले भोट हाल्दै पठायौँ र भोट हाल्दै पठाउँदै गर्दाखेरि तपाईँ हामी माथि जुन विभेद संविधानबाट नै गरियो। संविधानमा तपाईँ हामीलाई एउटा जनजातिको दर्जा दियो, एउटा आदिवासी दलितको दर्जा दियो। विशेष गरी तपाईँ हामी भनेको यो देशको मूलवासी मङ्गोल हौँ। तपाईँ हामी जनजाति पनि होइनौँ, आदिवासी दलित होइनौँ। हामीले अब बुझ्नुपर्ने के हो भन्दाखेरि तपाईँ हामी भनेको मङ्गोल भनेको यो देशको मूलवासी। यो मूलवासी भन्ने जुन शब्द अहिले नौलो भइरहेको अवस्था छ, तर फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो देशको मङ्गोलहरू भनेको चाहिँ यो देशको मूलवासी हो अथवा यो देशको इन्डिजिनस पिपल हो भनेर चाहिँ उहाँले पत्ता लगाउनु भयो र जुन दर्जा तपाईँ हामीलाई दियो
तपाईँ हामीले भोट हाल्दै जाने क्रममा शासन सत्तामा पुर्याउँदै गर्दाखेरि जुन दर्जा हामीलाई दियो, यो जनजाति भनेको यो देशको मान्छे होइन भन्ने अर्थ आउँछ। जनजाति भनेको जन भनेको कमारा, जाति भनेको थरी थरीको, यो संस्कृत भाषाबाट राखिएको नाम हो यो होइन। र इङ्ग्लिसमा यसले चाहिँ नोम्याड जिप्सी भनिन्छ। नोम्याड जिप्सी भनेको चाहिँ कन्ट्रीलेस भनेको देश नभएको, ल्यान्डलेस भनेको चाहिँ भूमि नै नभएको मान्छेलाई चाहिँ जनजाति भनिन्छ भनेर विश्वको युनिभर्सिटी कलेजहरूमा अथवा विश्वविद्यालयहरूमा चाहिँ पढाइरहेको स्थिति छ भने नेपालमा यो विषयमा पढाइरहेको छैन। आदिवासीको कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। जनजाति कुराहरू मैले राखेँ। आदिवासी भनेको चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ आदिमकालमा आएको मान्छे भनेर भनियो, तर कहिले आयो त? हामी बाहिरबाट आएको भनेर के बाहुन क्षेत्रीहरूसँग यो प्रमाण छ त? तपाईँ हामीसँग चाहिँ बाहिरबाट आएको भनेर तपाईँ हामीसँग प्रमाण छ त? छैन नि त होइन। त्यसै कारणले आदिवासी भनेको चाहिँ इङ्ग्लिसमा माइग्रेट पिपुल, बाहिरबाट भित्रेको मान्छेलाई चाहिँ आदिवासी भनिन्छ। अब यो मूलवासी भनेको चाहिँ यो देशको भूमिबाट उत्पत्ति भएको मान्छे। तपाईँ हामी भनेको चाहिँ यो देशको भूमिपुत्र भनेर चाहिँ सन् 1994 मा अमेरिकाको वैज्ञानिक र रसियन वैज्ञानिकले चाहिँ पत्ता लगाएर यो रिसर्चको क्रममा चाहिँ 1 करोड 10 लाख वर्ष अगाडि पाल्पाको दोभानमा तपाईँ हामी मङ्गोल पुर्खाको चाहिँ बङ्गारा भेटेर चाहिँ टेस्ट गर्दाखेरि यो प्रमाण चाहिँ भेटिएको छ। यो प्रमाण चाहिँ तपाईँ हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ। हाम्रो मङ्गोल पुर्खाको यो छाउनी म्युजियममा पाउँछ, राखिएको छ होइन, सुरक्षित साथ। त्यसै कारणले यो देशमा त्यो देशको भूमिपुत्र भनेको चाहिँ मूलवासी भनेको चाहिँ तपाईँ हामी हो। तर मैले अघि नै भने यो तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूलाई शासन सत्तामा पुगेर 2072 साल असोज 3 गते जारी गरेको संविधानमा हामीले भोट हालेर पठाउने क्रममा बाहुनवादी पार्टीहरूले चाहिँ खस आरे भनेको चाहिँ बाहुन क्षेत्रीको वर्ण पर्यो होइन। मङ्गोल भनेको चाहिँ यो देशको आँखा चिम्से नाक थेप्चे तामाङ, राई, लिम्बू, गुरुङ, कोचे, मेचे, धिमाल, जिरेल, सुरेल, कामी, दमाई, सार्की जति पनि छ यो देशको मूलवासीहरूलाई चाहिँ यो जनजाति आदिवासी भनियो। अब यो देशमा भएको जुन जति पनि बाहुनवादी पार्टीहरू छ, अब त्यो पार्टीहरूलाई भोट हालेर शासन सत्तामा पुगेर चाहिँ अब त्यो दर्जाहरू दिन्छ भने अबको आइन्दा अब चुनावहरूमा उनीहरूको पार्टीमा लागेर उनीहरूको पछि लागेर 2 गिलास चाहिँ लोकल रक्सी, 2 डाडु एक 2 डाडु चाहिँ मासुको 1-2 छाक चाहिँ भोज खुवायो भन्दैमा अब त्यो पार्टीमा लाग्नु भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ घाँटीमा चाहिँ आफैले चाहिँ एउटा धारिलो खुकुरी चाहिँ आफैले रेडिया बराबर भयो। अब भावी तपाईँ हाम्रो पिँढीहरू छ, छोराछोरीहरू छ, नाति नातिनी भाइ बहिनीहरू छ, उनीहरूलाई चाहिँ विश्वासै नगरेको जस्तो। र भोलिको दिन भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ यिनीहरूले यो देशबाट जनजाति बनायो हामीलाई, जनजाति र आदिवासी बनाउनको निमित्त चाहिँ 32-33 वर्ष लागेको छ। हेर्नुहोस्, यो जनजाति भनेको कसले जन्मायो त? हाम्रो मान्छेले भन्छन्, हाम्रो मान्छेले अझै पनि यो राजा भनेको चाहिँ राम्रो भन्छ। वीरेन्द्रको पैसालाई चाहिँ पर्समा राखेर सजाउँछ हामीले। यो जनजाति भनेको नोम्याड जिप्सी, यो देश नभएको भूमि नभएको भनेर मैले राखिसकेको छु होइन कुरा। जनजाति जन्माउने भनेको यो देशको राजा वीरेन्द्रको पालामा 2046 सालमा चाहिँ वीरेन्द्र, सुरेश आलेमगर, मोहन विक्रम सिंह यी 2 चाहिँ फेरि कम्युनिस्टहरू थियो। यो राजा र कम्युनिस्टको एउटा संलग्नतामा चाहिँ इन्डियाको गोरखपुरमा गएर
यो शब्द पारित गरेको थियो। हेर्नुहोस् 2046 सालमा। अब फेरि यो आदिवासी कसले जन्मायो त? यो कुरा तपाईँ हामी सम्पूर्णले विशेष गरी युवा साथीहरूले बुझ्नुपर्ने जरुरी छ। आदिवासी जन्माउने कम्युनिस्ट नेपालको एमाले पार्टीको मनमोहन अधिकारीको पालामा 2051 सालमा एमालेको चौथो महाधिवेशनबाट चाहिँ यो आदिवासी भन्ने शब्द चाहिँ जन्माएको थियो भने अब यो 32-33 वर्षको हाराहारीमा चाहिँ यो 2072 साल असोज 3 गते जारी गरेको संविधानमा कानुनी रूपमा संविधानमा नै जनाइयो। तपाईँ हामीलाई चाहिँ संविधानबाट नै जनजाति आदिवासी दलित भनेर लेखियो। योभन्दा पहिला लेखेको थिएन। त्यसै कारणले गर्दाखेरि यो कुराहरू हामीले बुझ्न जरुरी छ कि हामी यो देशको मङ्गोल हौँ, यो देशको हामी मालिक हौँ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको फोटो देख्नु भएको छ तपाईँहरूले। उहाँले यो जुन अभियान यो हिन्दूवाद र ब्राह्मणवादको एउटा सिद्धान्त अनुसार यो देशमा जनजाति आदिवासी दलित हिन्दूवाद भित्र भनेपछि चाहिँ यो हिन्दूवादभित्र कास्ट इज ओन्ली वान इन हिन्दुइजम। हिन्दूवाद हिन्दू धर्मभित्र नै बाहुनवाद हिन्दू धर्मभित्र नै यो जात व्यवस्था हुन्छ भनेर चाहिँ कास्ट इज ओन्ली वान इन हिन्दुइजम भने चाहिँ अक्सफोर्ड डिक्सनरीमा लेखिएको छ। त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि ब्राह्मण क्षेत्री वैश्य सूत्र भनेर लेखिएको छ। हेर्नुहोस् यो जात सिस्टम त्यसकै आधारमा नै अहिले चाहिँ आदिवासी जनजाति दलित मधेसी सीमान्तकृत भनेर चाहिँ राखियो। यो बाहुन भनेको चाहिँ ब्रह्माको मुखबाट निस्केको भन्छ। हेर्नुहोस् मुखबाट मान्छे जन्मिन्छ। मैले त अहिलेसम्म त देखाएको छु मुखबाट त खकार निस्किरहेछ है, नर थुक निस्किरहेको हुन्छ। यो व्यवस्था बाहुन चाहिँ ब्रह्माको मुखबाट जन्मेको भन्छ। हेर्नुहोस् अब क्षेत्री चाहिँ ब्रह्माको चाहिँ पाखुराबाट जन्मेको भन्छ। मान्छे मुखबाट जन्मिने पाखुराबाट जन्मिने पनि यो कहिले हुने कुरा हो त? यो होइन नि त, होइन? त्यसै कारणले गर्दा फेरि यो वैश्य भनेको चाहिँ जाङबाट जन्मेको भन्यो। जाङबाट जन्मेको रे। जाङबाट चाहिँ बिजनेसम्यानहरू पैसा कमाउने व्यापार बिजनेस गर्नेहरूलाई चाहिँ जाङबाट जन्मेको वैश्य भनेर भन्यो। अब ब्रह्माको पैतालाबाट चाहिँ सूत्र चाहिँ ब्रह्माको पैतालाबाट जन्मेको भन्छ। अनि यो सूत्रको दर्जा चाहिँ अहिले बाहुनवाद र हिन्दूवादले अथवा त्यो बाहुनवाद र हिन्दूवादको एउटा सिद्धान्त बोक्ने यो जति पनि बाहुनवादी पार्टीहरू छ एमाले काङ्ग्रेस माओवादी राप्रपा यो जति पनि बाहुनको नाममा दर्ता भएको पार्टीकोहरूले अहिले हामीलाई यो दर्जा जुन संविधानमा लेख्यो नि त यो षड्यन्त्र अब बाहुन क्षेत्रीले छोड्नुपर्छ। यदि यो देशमा बाहुन क्षेत्रीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशबाट खेदाउनु पर्ने भनेको छैन। बाहुन क्षेत्रीहरूलाई हामीले शासन सत्ताको बाहुन क्षेत्रीहरूलाई शासकहरूलाई हामीले खेद्नुपर्छ, हामीले मार्नुपर्छ, हामीले चाहिँ उनीहरूलाई पनि विभेद गर्नुपर्छ भनेर भनेको छैन। यो मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि विधि विधान एजेन्डामा छैन। तर हामीले अहिले के भनिरहेका छौँ भन्दाखेरि जसरी बाहुन क्षेत्रीलाई खस आरे जुन मानव अस्तित्व यो पूर्ण अधिकार खस आरे भनेर 7वटा संविधानमा लेख्दै आउँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङज्यूले हामी पनि यो देशको मूलवासी मङ्गोल हौँ, हामीलाई पनि मङ्गोल मूलवासी भनेर संविधानमा जनाउनुपर्छ भन्दै गर्दाखेरि यो देशको साम्राज्यवादी शासकहरू यो देशको साम्राज्यवादी एकल नस्लीय विभेदकारी शासकहरूले कानमा तेल हालिरहेको अवस्था भयो। अहिलेसम्म लेखिएको छैन। हेर्नुहोस् त्यसै कारणले हामी भन्छौँ बाहुन क्षेत्री शासकमा पनि
शासन सत्तामा बस्ने बाहुन क्षेत्रीहरू अब सुध्रिनु पर्ने दिन आएको छ। हामीले यो खबरदारीका साथ भनिरहेको छौँ कि सुध्रिनुहोस्। जबसम्म यो देशको मूलवासी मङ्गोलले यो देश शासन सत्ता चलाउँदैन तबसम्म तपाईँ हाम्रो हालत हेर्नुहोस्। यो डाँडा पाखा भिर पाखामा जिउनु पर्ने अवस्था भयो नि त। अब यो देशमा बाहुन क्षेत्री भन्दै गर्दाखेरि सबैजना बाहुन क्षेत्री गलत नै हुन्छ भन्ने छैन। फेरि राममणि दीक्षितले 2012 सालमा भलो कुराको नमुना भन्ने जुन किताब लेखियो, त्यो जुन भलो नमुनाको कुरामा चाहिँ किताबमा चाहिँ प्रश्न लेखियो, यो देश भनेको जङ्गली भुस्तिके पाखे खर्पनेहरूको हो। यिनीहरूलाई यसै गरी राखिदेऊ भगवान। यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्रीमण्डल चुन्दा बाहुन क्षेत्री मात्रै हुडी चुन्नु, मतवाली कबै नबोल्नु भनेर यो देशको तपाईँ हामी आँखा चिम्से नाक चेप्चे मङ्गोलहरूलाई चाहिँ शासन सत्ताबाट चाहिँ बाहिर राखेर चाहिँ अहिले शासन सत्तामा हेर्नुहोस् जताततै बाहुन क्षेत्री नै बाहुन क्षेत्री। हाम्रो मान्छे फट्टाफुट्टा छ तर त्यो आँखामा छारो हाल्ने काम मात्र भइरहेको छ। अब यो देशमा बाहुन क्षेत्रीहरू लक्ष्मीप्रसाद देवकोटाले जुन जात व्यवस्थालाई त्यतिखेर भनिएको थियो, लक्ष्मीप्रसाद देवकोटा जस्तो बाहुन बन्न जरुरत छ। लक्ष्मीप्रसादले भन्यो नि त, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। तर अहिले वर्तमान समयको यो जति पनि बाहुनवादी नेतृत्व गर्ने पार्टीको एउटा शासकहरूले अझै पनि जात जातिको कुरा, साम्प्रदायिकको कुरा चाहिँ संविधान भित्र नै लेखिएको छ। त्यसै कारणले गर्दाखेरि यो देशमा बस्ने, शासन सत्तामा बस्ने साम्राज्यवादी बाहुन क्षेत्रीहरू भनेको सुध्रिन जरुरी छ र लक्ष्मीप्रसाद देवकोटा जस्तो एउटा खुला विचार भएको शिक्षित व्यक्ति बन्न जरुरी छ। र तपाईँ हामी अबको दिन भनेको डाक्टर गोपाल गुरुङज्यूले भनिसक्नु भएको छ, लेखिसक्नु भएको छ कि 21औं शताब्दी अहिन्दू मूलवासी मुक्तिको शताब्दी हो भनेर भनिसक्नु भएको छ र पहिलो हरफमा लेखिसक्नु भएको छ। अब यो पालो, यो जित्ने पालो हाम्रो, यो समय, अब आउने समय हाम्रो, यो देश मूलवासी मङ्गोलको हो भनेर डाक्टर गोपाल गुरुङज्यूले मात्र होइन विश्व वैज्ञानिकले भनिरहेको अवस्था छ। बाहुन क्षेत्री आफैले पनि भनिरहेको छ अहिले यो देश भनेको चाहिँ हाम्रो होइन, हामी चाहिँ ककसिस पहाडबाट, युरोपको ककसिस पहाडबाट चाहिँ आएको मान्छेहरू हामी हो। यो देशको मूलवासी भनेको चाहिँ जुन मतवाली भन्यो नि त हामीलाई, मतवाली भन्यो जनजाति, यो देशको मतवालीहरूको मङ्गोलहरूको हो भनेर उहाँ आफै पनि भनिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन यो वडा गठन सभामा जुन आइपुगेका छौँ, आउने चुनावहरू जुन आउँछ, यो चुनावहरूमा अब हामी बाहुन क्षेत्रीको पछि लागेर केही फाइदा छैन। भोलि गएर मैले अघि भने 32 वर्ष भयो यो संविधानमा यो लेखाउनको निमित्त भने, भोलि गएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएन भने अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हालेन भने हाम्रो भावी पिँढीहरूलाई यिनीहरूले यो देशबाट खेद्न सक्छ। किनभने जुन 32 वर्षको जुन षड्यन्त्र पश्चात जुन संविधानमा हामीलाई देशको मूलवासी मङ्गोललाई जनजाति आदिवासी भनियो, यसको एउटा हिसाबले खेद्ने एउटा षड्यन्त्र यो देशमा बस्ने साम्राज्यवादी शासकहरूले बनाउँदैछ। त्यसै कारणले हामी मङ्गोल मूलवासीहरू एकजुट हुन जरुरत छ। यति भन्दै विस्तृत कुराहरू मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सर्वोच्च सभाका सदस्य एवं केन्द्रीय कार्यालय सचिव रिन्सेन तामाङज्यू हुनुहुन्छ, प्रदेश सभाका सरहरू हुनुहुन्छ, जिल्ला सभाका अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई विस्तृत जानकारी यो मङ्गोल भनेको के हो, यो आर्य नेग्रो,
यो मङ्गोल मूलवासीले चाहिँ भोलिको दिनमा ल्याउने परिवर्तन के हो भन्ने कुराहरू उहाँहरूले राख्नुहुने नै छ र अन्तिम समयसम्म यो कार्यक्रमको अन्तिम घडीसम्म साथ दिनु होला, अन्तिम घडीसम्म बसिदिनु हुने भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु र तपाईँहरूको आउने भावी दिनहरू एउटा सुरक्षित होस्, सुखमय होस्, एउटा रमाइलो होस् भन्ने एउटा कामना पनि गर्दै बाँकी विस्तृत कुराहरू अन्य कार्यक्रमहरू राख्ने एउटा बाचा पनि गर्दै अहिले म तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। हस्त। जय मङ्गोल।